मान्य सभामुख महोदय, चालू अधिवेशनमा प्रस्तुत भएको बजेटमा सैद्धान्तिक छलफलपछि केही दिनको अन्तरालपछि फेरि आज प्रदेश सभाको बैठक अगाडि बढ्न गइरहेको छ। हामीले बजेटको सैद्धान्तिक छलफलमा पनि हाम्रा तर्फबाट हामी सबैले त्यो बजेटलाई राम्रो बनाउन, जनताप्रति जवाबदेही बनाउन, सरकारप्रति विश्वास दिलाउनका निम्ति प्रतिपक्षमा रहँदै पनि महत्त्वपूर्ण सुझावहरू दियौँ। सरकार परम्परागत ढङ्गले नै अगाडि बढ्ने प्रयत्न गर्यो। फलस्वरूप हामीले आफ्नो प्रस्तुतिलाई वा भूमिकालाई परिवर्तन गर्नुपर्ने परिस्थिति निर्माण भयो, जसका बारेमा चर्चा हुनु स्वाभाविक छ। आफ्नो किसिमको टीका टिप्पणी गर्ने कुरालाई म अन्यथा ठान्दिनँ, तर हामी हाम्रो कार्यकालको अन्तिम बजेटमाथि छलफल चलाउँदैछौँ। 5 वर्षे कार्यकालमा नेकपा एमाले प्रमुख प्रतिपक्षका हिसाबले दोस्रो बजेटमा आफ्ना धारणा राखिरहेको छ। प्रतिपक्षले आफ्नो किसिमको भूमिका निर्वाह गर्ने कुराको अभिलेख हाम्रो ठाउँमा छ नै। आज हामीले जुन बजेट प्राप्त गरेका छौँ, जसरी बजेट निर्माण गरिएको छ, बजेटमा कतिपय प्राविधिक त्रुटिहरू छन्, कतिपय सहमति विरुद्ध गरिएको कुरा थियो। त्यही आधार विगतमा पाएको भए विगतमा प्रमुख प्रतिपक्षमा रहेर भूमिका निर्वाह गर्नेले के शब्द चयन गर्नुहुन्थ्यो उहाँले नै जान्ने कुरा भयो। कसैले बिर्सिएको छ भने हामी प्रदेश सभामा रहेका सबै मान्य सदस्यहरूले त्यो दृष्टान्तलाई झलझली सम्झन सक्छौँ। हो, हामीले गम्भीरतापूर्वक छलफलमा भाग लियौँ। त्यही बीचमा कतिपय जिम्मेवारहरूको सामाजिक सञ्जाल अध्ययन गर्दा, टिप्पणी हेर्दा त्यही मान्छेले त्यो लेखेको हो कि होइन मलाई छुट्याउन अहिले पनि गाह्रो परिरहेछ। त्यही मान्छेले लेखा हो कि होइन, लेख्न नपर्ने हो। समाजमा चलेको चर्चाका आधारबाट, स्वयं उसले भनेका प्रस्तुतिका आधारबाट त्यस्ता व्यक्तिहरूले त्यो स्तरको सामाजिक सञ्जालमा प्रयोग गरेर समय खर्च नगर्नुपर्ने हो भन्ने लाग्छ। तर पनि सत्यलाई स्वीकार गरेर जानुपर्ने हुन्छ। कतिपय अमर्यादित भाषा र शैली प्रयोग गरेर सायद टिप्पणी गरेको पनि यथार्थ हाम्रो अगाडि छ नै। त्यसकारणले मान्य सभामुख महोदय, हामी आफ्ना तर्फबाट सभामा हामी प्रतिपक्षमा छौँ। हाम्रा काम कारबाहीहरू कर्णाली प्रदेशका जनताले मात्रै होइन, सञ्चार र प्रविधिको प्रयोग गर्ने जो कहिले पनि हाम्रा कुरा सुनिरहेका छन्, मूल्याङ्कन गरिरहेकै छन्। त्यसकारणले हामीले हाम्रा कुराहरू राख्यौँ। हाम्रो प्रयत्न थियो अवरुद्धका बावजुद सरकारको ध्यान जान सक्ला, गएन। त्यसपछि हामीले हाम्रा कुनै नयाँ माग राखेका छैनौँ, कुनै नयाँ माग सिर्जना गरेका थिएनौँ। तर पनि बाहिर आफ्नो औकात अनुसारको टिप्पणी सुनिएकै छ। आफ्नो स्तर अनुसारको टिप्पणी सुनिएकै एउटा अवस्था छ। तर पनि एउटा संस्थागत रूपले प्रमुख प्रतिपक्ष रहेर आफ्नो भूमिका निर्वाह गर्दा, सभाको मर्यादा बढाउँदा का हिसाबले हामीले हाम्रा केही कुराहरू राख्यौँ नै। सभामुख महोदय, सायद यो कार्यकालमा धेरैचोटि छलफल गरियो होला, तर अभिलेख रहने गरी संसदको कार्यकालभरि
अझ पनि बाँकी छ 5-6 महिना, यति नै अन्तिम त म भन्दिनँ। हाम्रा बिचमा योभन्दा अगाडि गम्भीरतापूर्वक हामीले बैठक गऱ्यौँ। हाम्रा बिचमा एउटा सहमति भयो। विषय जो कोहीले उठाए पनि हाम्रो तो साझा सहमति थियो, हाम्रा साझा कुरा नै थिए। त्यसका आधारबाट सरकार हिँडेको भए, बजेट ल्याएको भए हामीले यो समय खर्चिनु पर्दैन थियो सभामुख महोदय। तर सरकार तो बाटोबाट हिँड्ने कुरा किन चाहेन, उसले जान्ने कुरा भयो। हामीले प्राप्त गरेको जे किताब छ, जे दस्तावेज छ, आकारमा ठुलो छ, सङ्ख्याका हिसाबले पनि ठुलो छ। हाम्रो उद्देश्य छ योजना घटाउने, तर आकार बढेको बढै एउटा स्थितिबाट अगाडि बढिरहेको एउटा अवस्थामा हामीले केही कुरा उठायौँ। उठाएका मध्ये एउटा कुरा थियो मुख्यमन्त्री रोजगार कार्यक्रम। विगतमा पनि पर्याप्त छलफल चलेकै थियो, चलेर नै टुङ्गो पुर्याएको थियो। तर यसचोटि विगतमा चलेको अरू कुनै नकारात्मक कुरा थिएन। एकै ठाउँमा बजेट राख्ने परिस्थिति खास गरी त्यति बेलाको मुख्यमन्त्री र त्यति बेलाको अर्थमन्त्रीज्यूसँग जोडिएर आएको एउटा अवस्था थियो नै। हामीले छलफल चलाएकै थियौँ, तर यो बिचमा हाम्रा बिचमा कार्यविधि संशोधन गर्ने सहमति भयो। बजेट प्रस्तुत गर्दासम्म त्यो कार्यविधि सहमति अनुसार नै संशोधन त भएको रहेछ, तर मान्य सदस्यहरू बेखबर रहने परिस्थिति थियो। बेखबर बिचैमा कार्यविधि, मुख्यमन्त्री रोजगार कार्यक्रम बिचैमा कार्यविधि संशोधन गरियो। बिचैमा हामी कोही पनि मान्य सदस्यहरूले काम कारबाही नगरेको अर्थबाट डल्लो बजेट नराख्ने नाममा मुख्यमन्त्री रोजगारको सूची, योजनासहितको सूचीको पुस्तिका हामीले प्राप्त गर्यौँ। मान्य सभामुख महोदय, हामी सबै जानकार छौँ। कार्यविधिबाट चलाउने छ, जसलाई मुख्यमन्त्री रोजगार भनिन्छ। छलफलमा बुझ्दै जाँदा कार्यविधिबाट सञ्चालित हुने योजनालाई पनि सशर्तका नाममा तल पठाएको परिस्थिति पनि देखा पर्यो। त्यसपछिको छलफलको आधारबाट हेर्दा त्यसो हो भने त्यो कार्यक्रमको नाम मुख्यमन्त्री रोजगार नराखे पनि हुन्छ जस्तो देखिने गरी सरकार अगाडि बढेको देखियो। तर हामीले प्राप्त गरेको कागज र बजेट र कार्यक्रममा मुख्यमन्त्री रोजगार कार्यक्रम आएकै हुनाले हामीले भन्यौँ अरू त सजिलो बाटो हिँड्न खोज्लान्, हिँड्ने चलन होला, तर सरकार नै सजिलो बाटो हिँड्ने तरिका त्यो गलत तरिका थियो, त्यसलाई सच्याउनुहोस् भनियो। महसुस गर्न केही समय लाग्यो, सच्याउनुहोस् भनियो, महसुस गर्न केही समय लाग्यो। त्यसकारणले हामीले कुनै नयाँ कुरा उठाएका थिएनौँ। सरकारले थिति बिगारेर, विधि बिगारेर अगाडि बढिरहेको कुरालाई हाम्रो सच्याउने मात्रै माग थियो। सच्याउनका निम्ति 12 गतेदेखि आजसम्म लाग्यो। भोलिपल्टै त्यो तयार भएको भए हाम्रा दिनहरू सदुपयोग हुन सक्ने एउटा अवस्था रहन सक्थ्यो सभामुख महोदय। त्यसमा पनि दामासैले बजेट विनियोजन गर्ने कुरा भएछ। यस्ता ओडाहरू छन् जहाँ 26 घर छन्, त्यहाँ 20 लाख, जहाँ हजारभन्दा बढी छन् त्यहाँ पनि 15 लाख हो। विकासका सूचाङ्कले जहाँ कमजोर छ त्यहाँ बढी बजेट पाउने कुरामा हाम्रो कुनै विमति छैन। प्राथमिकताका साथ नीति बनाउनु पर्ने एउटा अवस्था रहन्छ। तर सरकार दामासाईका हिसाबले चल्ने गरी अगाडि बढेको देखिन्छ योजनाको पुस्तिका हेर्दा। अहिले धेरैचोटिको छलफलपछि एउटा ठाउँमा हामी पुगेका छौँ, जसका बारेमा मैले भोलि बोल्नुभन्दा स्वयं त्यो कार्यान्वयन गर्ने सरकारको प्रमुखले नै बोल्नु उपयुक्तता हुन्छ जस्तो लाग्छ। मैले योभन्दा बढी यो विषयमा धेरै चर्चा गर्नुपर्ने जरुरी छैन। सरकारले नै त्यसका बारेमा बोल्दा बढी उपयुक्तता हुन्छ कि उसलाई महसुस गर्न केही समय लाग्यो। सरकारका कतिपय बाध्यताहरू पनि हामीले महसुस गरिदिने परिस्थितिमा हामी पनि पुग्यौँ, किनकि हामी रचनात्मक सहयोगका आधारबाट अगाडि बढ्ने कुरा गरिएको अवस्था थियो। दोस्रो कुरा, हामी हुन त यो संहिताको पहिलो प्रयोग हो,
अहिले यही संहिताको आधारबाट संविधानको नयाँ व्यवस्था अनुसारको पहिलो प्रदेश सभामा आएको अन्तिम कार्यकालको अनुभवको अहिले नै समीक्षा गरेर म अनुभूति सुनाउन त चाहन्न। अझ म यसैको पक्षमा पैरवी गर्न चाहन्छु। यो सार्वभौम हो, अधिकार सम्पन्न छ, साधन स्रोत जति छ साधन स्रोत सम्पन्न छ, आफ्नो निर्णय आफै गर्न सक्छ। संविधानमा त्यो व्यवस्था गरिएको छ। अन्तर्सम्बन्ध छ, सङ्घसँग छ, स्थानीय तहसँग छ, तर आफ्नो तहको आफैमा गर्न सकिन्छ भन्ने छ। तर हामीले प्राप्त गरेको पुस्तिकाले सीमा नागेको, भूगोल नागेको पुस्तिका हामीले प्राप्त गर्यौँ। कतिको भनाइ छ जिम्मेवारको यो प्रविधिको प्रयोग गर्दा, सफ्टवेयरको प्रयोग गर्दा कतिपय कुराहरू माथिसँग जोडिएका छन्, यसलाई मानिदिने हो भने यो कुनै सार्वभौम संसद बन्दैन, यो त्यसको मातहतको कपी पेस्टवाला संसदमा परिणत हुन्छ। केही समयसम्म आफ्नो सार्वभौम अधिकारको औचित्य र आवश्यकतालाई पुष्टि गर्ने गरी अगाडि होइन, माथिल्ला निकायहरूको कसैले गरेको कमजोरीकोलाई नै जस्टिफाई गर्ने कुरालाई बुझियो भने सार्वभौम संसदप्रति हेर्ने दृष्टिकोणमा परिवर्तन आउँछ भन्ने कुरा हामीले उठाएको एउटा विषय हो। त्यसलाई पनि हामीले छलफलको एउटा विषयका रूपमा अगाडि सारेका थियौँ। के कोही पनि मान्य सदस्यहरूलाई के त्यो रुचिको विषय हो र? कर्णाली प्रदेशको सभामा बैठक बस्ने, दार्चुलाको योजना पास गर्ने पुस्तिकामा हामीले सही छाप लाउने कुरा के कोही मान्यहरूले मन पराउने, कोही मान्यहरूले मन नपराउने, कसैले समर्थन गर्ने, कसैले विरोध गर्ने विषय हो र? यो त एक स्वरले हामीले आफ्ना ठाउँबाट सच्याउनका निम्ति पहल गर्नुपर्ने पहिल्यैको विषय थियो। यसलाई हामीले मुद्दा बनाउनु पर्ने कुनै जरुरी र आवश्यकता थिएन। म यो संरचना अन्तर्गत महत्त्वपूर्ण स्थायी सरकारका रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने साथीहरूको भूमिका महत्त्वपूर्ण नै हुन्छ। तर म उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, संविधानको व्यवस्था र संरचना अनुसारको बुझाइ गर्न सकिएन भने दिन त बित्न सक्छन्, आज्ञाकारी त बन्न सकिन्छ, तर सार्वभौम संसदको गरिमालाई बढाउनका निम्ति भूमिका निर्वाह गरेको ठहरिँदैन। त्यो अनुसारको पनि विचार र दृष्टिकोण बनाउन पर्ने जरुरी र आवश्यकता देख्दछु। यद्यपि हामी प्रदेश सभामा प्रदेश सरकार अन्तर्गत रहे पनि अहिले पनि निजामती कर्मचारीहरूको संरचना र खटनपटनको व्यवस्था हिजैकै सङ्घीय संरचनाले बढी नै प्रभावित रहेकै कारणले गर्दा तथ्यलाई पनि आफूभन्दा माथिका तालुकी अड्डाका प्रमुखहरूलाई जस्ताको तस्तै भन्न नसक्ने पनि मानसिकताका कारणले गर्दा कतिपय हामीले यस्तो बेहोर्नु पर्ने परिस्थिति निर्माण भएको होला जस्तो लाग्छ। आगामी दिनमा यसलाई हामीले सच्याएर जानै पर्ने हुन्छ। तेस्रो कुरा, हामी एउटा कर्णाली प्रदेश गरिब छ, बेरोजगारको उत्तिकै समस्या छ, दैनिक समस्याहरू अरू प्रदेशको भन्दा कहाली लाग्दो अवस्था छ। आधारभूत सडकको सञ्जालको विकास नभएको, हवाई यातायातहरू प्रभावित हुँदा जनजीवन धेरै दिनमा होइन एकाध दिनमै प्रभावित हुने भूबनावट भएको प्रदेश हो नै यो। त्यसकारणले हामीले थोरै समयमा थोरै पैसाले धेरै काम गर्नुपर्ने प्रदेशभित्र पर्छ जस्तो लाग्छ। यो प्रारम्भदेखि भन्दै आएको कुरा हो, तर त्यसको उपयुक्त विनियोजन गर्न नसक्दा 4 वर्षको बजेटको सङ्ख्या जोड्दा सङ्ख्या विशाल हुने, उपलब्धि हेर्दा निराशाजनक हुने परिस्थिति निर्माण भएकै सन्दर्भमा गएको अध्यादेशबाट ल्याएको बजेटले खास गरी मूलतः टुक्रा योजनाहरूलाई प्राथमिकता दिएकै कारणले गर्दा गएको अधिवेशनमा हामीले एउटा विषय छलफल चलायौँ। प्रदेश सरकारले कुन सीमासम्मको आधारका योजनाहरूलाई अगाडि बढाउने भन्ने कुराको आधारबाट हेर्दा हाम्रा बीचमा सहमति भयो कि त्यति बेला कार्यान्वयनको तहमा गइसकेको कारणले गर्दा हामीले एउटा सहमति गर्यौँ कि 15 लाखभन्दा तलका योजनाहरू कार्यान्वयन नगर्ने हो। यहाँबाट पनि पढियो, सुनाइयो, भनियो,
सर्वदलीय बैठकमा पनि माननीय मुख्यमन्त्रीज्यूले आफूले गरेका पत्राचारहरू पनि हामीलाई अवगत गराउनु नै भयो। तर सरकार प्रमुखले तल निर्देशन गरे अनुसारको तल कार्यान्वयन भयो कि भएन भनेर हेर्दा व्यवहार चाहिँ उत्साहजनक छैन, निराशाजनक परिस्थिति छ। त्यो हाम्रो एउटाको विषय थिएन, संसदभित्र रहेका सबै राजनीतिक पार्टीहरूको साझा सहमतिको विषय बनायौँ। हामीले त 15 लाख भन्यौँ, तर सर्वदलीय बैठकमा भाग लिने कतिपय पार्टीका नेता साथीहरूले कहाँ 15 लाखले पुग्छ, यति लाखको योजना बनाउनुपर्छ भनेर पनि हाम्रा बीचमा प्रस्ताव नआएको होइन। बैठकमा उत्साहजनक प्रस्ताव आउने, तर व्यवहार हेर्यो भने निराशाजनक हुने परिस्थिति निर्माण हुँदा हामीलाई के लागेको थियो भने कमसेकम सहमतिपछि यो बजेट आउँदा सरकार त्यो सीमामा हामीले खोट नलाउने गरी, हामीले औँलो ठडाउन नपाउने गरी बजेट ल्याउँछ होला भन्ने विश्वास थियो। तर त्यो परिस्थिति देखिएन। हामीले 2 केजीको किताब पायौँ, योजना र जिल्ला छुट्याउन मेहनतै गर्नुपर्ने परिस्थिति भयो। सजिलाका निम्ति हो कि भुल्याउनका निम्ति हो, त्यो किताब प्रकाशित गर्नेले नै जानुस्। लेखिया छ योजना आयोग। योजना आयोगको को रहेछ खोज्दै जाँदा त अध्यक्ष बाहेक कोही सदस्य रहेन रहेछ। अध्यक्ष त मुख्यमन्त्री रहने व्यवस्था छँदैछ, बाँकी कोही रहेन रहेछ। संस्था दुब्लाएको योजना आयोग किताब मोटाएको रूपमा प्रकट भयो। योजना आयोग कहाँ छ खोज्दै जाँदा अध्यक्ष मात्रै फेला पर्ने दुब्लाएको अवस्थामा किताब त मोटै आयो योजना आयोगको नाममा। फेरि छलफल हुँदै जाँदा मलाई दिएको कागज त अर्कै छ, यो मोटो किताब त अर्कै छ भन्ने तहको छलफल पनि हाम्रा बीचमा नभएको होइन। त्यसो भएपछि हिजो सबै मन्त्रालयहरूले क्रमागत कुन, नयाँ कुन, बहुवर्षीय कुन छुट्याएको पुस्तिका ल्याउने कुरा वा प्रकाशित गर्ने कुराको सर्वदलीय बैठकमा सहमति भयो। सबै माननीय सदस्यहरूले त पाउनु भएको छैन होला जस्तो लाग्छ। त्यो सर्वदलीय बैठकमा भाग लिएका नाताले सबैको त पाइएन। 2टा मन्त्रालयको किताब चाहिँ मैले बिहान 9-10 बजेदेखि हेर्न पाइरहेको छु। यो भित्र आउने बेलासम्म पनि सायद माननीय सदस्यहरूले त्यो किताब पाइसक्नु भएको छैन। तर यहाँ कार्यसूची हेर्दा छलफल प्रारम्भ हुने स्थिति बनिसकेको छ। सरकारले दिने किताब पाउँदै गर्ने, छलफल चलाउँदै जाने कार्यसूची देख्छु म यहाँ। तर त्यहाँ पनि हेर्दा म के देख्छु त भन्दा क्रमागतका नाममा क्रमागत भन्न नसकिने योजनाहरू क्रमागतका नाममा आइरहेछ। हामीले त सकेसम्म भन्ने हो, सावधानी गराउने कुरा हो, होसियारी गराउने कुरा हो। तर फेरि पनि सरकारलाई नै भर गरेर जाने कुरा नै हो। पाइलै पछि आशंका र अविश्वासले हेर्नुपर्ने परिस्थितिबाट नजाँदा नै राम्रो हुन्थ्यो। तर म फेरि पनि के देख्दैछु त भन्दा सबै मन्त्रालयका डल्ला बजेट फुटेकै छैनन्। अहिले पनि त्यो 2 केजीको किताबभित्र सामाजिक मन्त्रालयलाई हेऱ्यो भने त्यहाँ डल्लो बजेट धेरै देखिन्छ। मन परेका ठाउँमा स्कुलको नाम छ, मन परेको ठाउँमा डल्लो बजेट त्यहाँ पनि छ। अब किताब आइपुग्दा कसरी आउँछ, डल्लै आउँछ कि योजना आउँछ हेर्न बाँकी छ। त्यो 2 केजीको किताबमा त डल्लै छ। त्यसकारणले माननीय सभामुख महोदय, हाम्रो कुरा के हो भने कर्णालीमा मैले बारम्बार भनिरहेको छु, हामी त्यसमा त्यो भन्न मलाई पनि अप्ठ्यारो छ, अप्ठ्यारो लागिरहेछ। हामी विकास गर्ने होइन, छनपछि के कारणले हो विकास खाने प्रवृत्ति मौलाइरहेछ। विकास गर्ने होइन, विकास खाने प्रवृत्ति
यसलाई हामी सबै मिलेर हतोत्साहित गर्नुपर्ने कुरा हो, किनकि हामी सबै कर्णाली बनाउने उद्देश्यका साथ विभिन्न राजनीतिक पार्टीमा सामेल छौँ। तर सरकारमा सामेल हुने साथीहरूले नै गर्ने होइन, खाने गरी नै बजेटको व्यवस्था गरिदिनु भयो भने के हुन्छ, जतिसुकै चाहे पनि त्यो रोग बढेको बढै गर्छ। त्यसकारणले त्यो खानेकुरामा रकमको भोल्युमले पनि काम गर्छ। त्यसकारणले आज पनि मेरो विनम्रतापूर्वक अनुरोध र आग्रहको कुरा हो, यद्यपि हामीले प्राप्त गरेको किताबमा सङ्घीय सरकारको योजना 2 लाख 5 लाख 10 लाखका पनि देखिरहेको छु। किन रमाइरहेछ सङ्घीय सरकार, उसले जान्ने कुरा हो। तर मलाई लाग्छ प्रदेश सरकार, सङ्घीय सरकार 2 लाख 5 लाख 10 लाखका योजनाको अनुगमन र मूल्याङ्कन गर्ने कुरा त परै जाओस्, त्यसको पैरवी गर्नुको सट्टा बरु हामीले दिने वित्तीय हस्तान्तरणको वा वित्तीय अनुदानको हिसाबले स्थानीय तहलाई नै सुम्पिएर साना मसिना काम गर्ने परिपाटीलाई अगाडि बढाउने कुरा गरेर जानुपर्ने एउटा अवस्था रहन्छ भन्ने कुरा हामीले उठाएको हो। यो कुनै विमतिको विषय थिएन, यो साझा सहमतिको विषय हो। छलफलका लागि म भन्न चाहन्छु, कुराकानी गर्न चाहन्छु, 10 लाखको तटबन्धनको योजना पनि क्रमागत योजना हुन सक्छ कि सक्दैन? हाम्रो जस्तो खहरे, हाम्रो जस्तो चाहिँ के भन्दाखेरि चाहिँ बर्खै आयो स्वाट बगाएर लाने, मेरो विचारमा त्यो तहको योजना वा तटबन्धनको योजना जुन परम्परागत कुरा छ, त्यो चाहिँ धन्दा व्यवसाय गर्ने कुरा, रोजगार सृजना गर्ने कुराका निम्ति राम्रो कुरा होला। तर दिगो विकासका निम्ति हामीले हेक्का राख्नुपर्ने हो। तर अब सरकारमा हुने साथीहरू जनप्रिय बन्नका निम्ति दामासहीले घरै पिच्छे योजना पुर्याउन सक्यो भने सबैभन्दा लोकप्रिय हुन्छ भन्ने मानसिकताबाट जबसम्म मुक्त हुन सक्नुहुन्न तबसम्म हामीले कर्णाली बनाउन सकिने अवस्था रहन्न जस्तो लाग्छ सभामुख महोदय। अर्को हामीले अन्तिममा निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको कुरा, यो सांसद सङ्ख्या समयक्रममा घट्दै गएको छ। गएको वर्षसम्म त एउटा थियो, अहिले उदार मनका साथ अर्को पनि कार्यक्रमको शीर्षक आएको छ। त्यो कसरी सञ्चालन हुन्छ थाहा छैन, बढी बोल्न भएन नआउँदै। उदार मनका साथ एकदम हिजोकाले केही नगरे जस्तो आजकाले उदार मनका साथ बिना भेदभाव बिना पक्षपात गरे जस्तो गरी अर्को पनि कार्यक्रम आएकै छ। यो पछिल्लो कार्यक्रमको बारेमा म चाहिँ यसको सबै कुरा बाहिर सरकारको नीति अवधारणा नआइसकेका हुनाले धेरै बोल्न चाहन्न। तर निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम नाम जेसुकै राखेको भए पनि त्यसको कार्यविधिले जनाउँछ त्यो निर्वाचित सांसदलाई केन्द्र भागमा राखेर सञ्चालन हुँदै आएको कार्य योजना हो। गएको अध्यादेश बजेटमा त्यो कार्यक्रमको कार्यविधि सच्याइयो। हामीले फेरि गम्भीरतापूर्वक कुराकानी गऱ्यौँ। एउटा सहमति पनि भयो, त्यो सहमति अनुसार कार्यान्वयन हुन सक्ने अवस्था रहेन। फेरि आज अङ्क हेर्दा सबै भए जस्तो, अनुहार हेर्दा नपाए जस्तो अवस्थालाई सरकारले नबुझे जस्तो लाग्यो। त्यसकारणले हामीले भन्यौँ हो यो कि तरिका के। त्यसकारणले त्यसमा पनि हामीले विगतमा पनि कुरा राखेका थियौँ, यसचोटि पनि हामीले त्यो कुरालाई राख्यौँ। राख्दा धेरै तर्क वितर्क आए। हामीले जे अनुमान गरेका थियौँ सर्वदलीय बैठकको अन्तिम समापन हुँदा हामीले अनुमान गरेको पुष्टि हुने गरी केही साथीहरू बैठकमा प्रस्तुत हुने परिस्थिति निर्माण भयो। हामीले जे अनुमान गरेका थियौँ
हो अहिले हामीलाई थाहा छ गठबन्धनको सरकार छ, संस्थालाई आँच नआउने गरी के गर्नुहुन्छ गरिरहनुहोस्, त्यसमा हाम्रो कुनै चिन्ता छैन। तर अनधिकृत मान्छेको चलखेल हुने गरी जाने कुरा शोभनीय हुँदैन। हामीले यो मर्यादा बचाउनका निम्ति यो कुरा गरे हौँ, त्यतिले अर्को केही भइहाल्छ भन्ने कुरा गरे होइन। त्यसकारणले फेरि पनि म अनुरोध र आग्रह गर्न चाहन्छु, यिनै विषय हामीले यस कारणले उठाएका थियौँ। धेरै चरणका सर्वदलीय बैठकपछि आज यी मैले उल्लेख गरेका विषयवस्तुहरूका बारेमा माननीय सभामुखको अध्यक्षतामा बसेको सर्वदलीय बैठकमा उपस्थित दलहरूको बीचमा यी उल्लेख गरेका विषयहरूलाई अगाडि बढ्ने सन्दर्भमा साझा धारणा बनेको कारणले गर्दा आज हामी यो बैठकको तहसम्म उपस्थित छौँ। फेरि पनि म अनुरोध गर्न चाहन्छु, घटनाक्रमले सिकाउने कुरा हो, सिक्ने कुरा हो। विश्वास आर्जन गर्नुहोस्, जसले गर्न सक्छ उसले नै भूमिका निर्वाह गर्न सक्ने कुरा रहन्छ। हामीले उठाएको कुरा सुशासनलाई बल पुर्याउने गरी उपलब्धिमूलक विकास र निर्माणको गति प्रदान गर्नका निम्ति हामीले केही विषयहरू उठाएका थियौँ। ती विषयहरूलाई हामीले छोड्न सक्दैनथ्यौँ। बीचमा सरकारले भुले जस्तो गरेका थियो, फेरि सरकार सल्लाह मुताबिक अगाडि बढ्ने कुरा गरेको कारणले गर्दा सरकार त्यसरी अगाडि बढ्छ भने फेरि पनि एकचोटि परीक्षण गर्ने गरी हामीले किन विश्वास नगर्ने त भन्ने उद्देश्यका साथ हामी संसदका काम कारबाही सुचारू रूपले सञ्चालन गर्नका निम्ति आफ्नो तर्फबाट सक्रिय सहभागिता जनाउने टुङ्गोमा पुगेको कुरा माननीय सभामुख मार्फत म सबैमा अनुरोध र आग्रह गर्न चाहन्छु। मैले कार्यसूची हेरेँ, यसपछि माननीय मुख्यमन्त्रीज्यू स्वयं आफ्ना धारणा राख्ने कार्यसूचीमा रहेछ। हामीले गरेको सहमति के हो, कार्यान्वयन गर्ने दायित्व र जिम्मेवारी उहाँकै भए हुनाले मलाई लाग्छ उहाँले नै त्यसका बारेमा चर्चा गर्नु सान्दर्भिक हुन्छ, उपयुक्त हुन्छ भन्ने भए हुनाले खालि मैले माननीय सभामुखको अध्यक्षतामा बसेको बैठकमा हामीले राखेको जे विषयहरू थिए ती विषयहरू छलफल गर्दै जाँदा त्यो बैठकमा भाग लिने मूलतः तीनटा पार्टी एमाले, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र सहमति गरेर एउटा दस्तावेज तयार गरेको एउटा अवस्थामा त्यसलाई हामीले विश्वास गरेर जानु नै हामीले उपयुक्त ठान्यौं र हामी त्यो ठाउँमा पुगेको एउटा अवस्था छ। फेरि पनि म अनुरोध गर्न चाहन्छु मेरो तर्फबाट, आजदेखि मन्त्रालयगत छलफल हुँदैछ, भरसक त गल्ती नहुने गरी नै दस्तावेज दिने कुरामा तपाईहरु तयार हुनुहोस्। औलो अरूले भन्न नपाउने गरी यदि कथम कदाचित त्यस्तो छ भने मलाई लाग्छ माननीय सदस्यहरूले आफ्ना धारणा राख्दा उल्लेख गर्नुभएको औल्याउनु भएको कुरा तथ्यपरक भयो भने त्यसलाई सकारात्मक ढंगले लिने गरी अगाडि बढ्ने कुरा गर्यो भने यो छलफलको सार्थकता रहन सक्छ, संसदको प्रभावकारिता रहन सक्छ, एउटा सांसदको सक्रियता बढ्न सक्छ। यतापट्टि पनि हाम्रो ध्यान जानुपर्ने एउटा अवस्था रहन्छ। आज त म अनुरोध गर्न चाहन्छु, आज त सबै माननीय सदस्यहरूले मन्त्रालयगत किताब नपाउँदै पनि छलफल गर्ने सूची त बन्यो नै। म सभामुख मार्फत अनुरोध गर्न चाहन्छु, खास गरी संसद सचिवालयलाई
कमसेकम भोलिका विषयहरूमा चाहिँ छलफल गर्नुभन्दा अगाडि प्रारम्भमै वा त्योभन्दा अगाडि नै सक्दा यो सभा सक्दा नसक्दै फर्किने बेला सबै मन्त्रालयका किताबहरू जो तपाईँहरूले तयार पार्दै हुनुहुन्छ उपलब्ध गराइदिनु भयो भने मलाई लाग्छ हाम्रा छलफलहरू फलदायी हुनेछन्, प्रभावकारी हुनेछन्। त्यो दिशातिर सभामुख मार्फत सरकारको पनि ध्यान आकर्षण गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।